भारत भ्रमणमा रहनुभएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले विभिन्न देशका मन्त्रीहरू तथा गुजरातका मुख्यमन्त्रीसँग नेपालमा धार्मिक पर्यटक भित्र्याउने तथा गौतम बुद्ध र पोखरा विमानस्थलमा हवाई उडान गर्ने विषयमा छलफल गर्नुभएको छ। भारतको गुजरातमा जारी 8 अन्तर्राष्ट्रिय धर्म धम्म सम्मेलनका क्रममा भएका साइडलाइन बैठकमा उहाँले सो छलफल गर्नुभएको हो। मन्त्री पाण्डे र भारतको गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेल, भुटानका गृहमन्त्री छिरिङ तथा कम्बोडियाका संस्कृति तथा धर्म राज्य मन्त्री नगुन सेफपिग सेटका बीचमा शनिबार भेट गर्नुभएको हो। मुख्यमन्त्री पटेलसँगको भेटमा द्विपक्षीय हित र चासोको विषयमा छलफल भएको थियो। साथै नेपाल भारत बीच सदियौँ पुरानो धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक सम्बन्धको चर्चा भएको थियो। भेटका अवसरमा पर्यटन मन्त्री पाण्डेले भारतको सोमनाथ धाम र पशुपतिनाथ धामको अन्तर सम्बन्धलाई कसरी जलस्तरसम्म विस्तार गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्नुभएको थियो। सो भेटमा मन्त्री पाण्डेले पोखरा र लुम्बिनीलाई हवाई सेवा सञ्चालन गर्न चाहने अन्तर्राष्ट्रिय कम्पनीहरूलाई इन्धन लगायतका विभिन्न शुल्कमा छुट सहुलियत दिएको जानकारी गराउँदै गुजरातबाट पोखरामा सिधा हवाई उडान गर्न आग्रह गर्नुभएको थियो। उहाँले नेपालको पर्यटकीय राजधानी पोखरा हुँदै मुक्तिनाथ दर्शनका लागि जाने धार्मिक पर्यटकलाई आकर्षित गर्न सकिने सम्भावनाको बारेमा जानकारी गराउनु भएको थियो। कम्बोडियाका संस्कृति तथा धर्म राज्य मन्त्री नगुट सेफिकसँगको भेटवार्ताका क्रममा मन्त्री पाण्डेले भगवान बुद्धको जन्म नेपालमा भएको र बुद्ध धर्मको विस्तार कम्बोडियामा भएको ऐतिहासिक पक्ष उजागर गर्दै कम्बोडियाका बुद्ध धर्मावलम्बीहरूलाई बुद्ध जन्मस्थलको भ्रमणमा ल्याउने वातावरण बनाउन आग्रह गर्नुभएको थियो। मन्त्री पाण्डेले कम्बोडियामा 90% भन्दा बढी बौद्ध धर्मावलम्बीहरू रहेको उल्लेख गर्दै बुद्ध जन्मिएको देश नेपाल र बुद्ध धर्म फस्टाएका देश कम्बोडिया बीच सम्पर्क तथा सम्बन्ध थप विस्तार गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो। त्यस्तै भुटानका गृहमन्त्री छिरिङसँगको भुटानको थिम्पूबाट सिधै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई सेवा सञ्चालन गर्न आग्रह गर्नुभएको थियो। भेटका क्रममा भुटानी गृहमन्त्रीले भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा भुटानले स्तूपा निर्माण गर्न चाहेको र त्यसका लागि आवश्यक सहयोगका लागि आग्रह गर्नुभएको थियो।